हेलो एभ्रिवान, आजको यस भिडियोमा चाहिँ हामी इलेक्ट्रिक चार्जेसको बारेमा कुरा गर्नेछौँ। क्लास 11 को सबैभन्दा वान अफ द मोस्ट फन्डामेन्टल टपिक र इलेक्ट्रोम्याग्नेटिजमको पनि फन्डामेन्टल टपिक इलेक्ट्रिक चार्जको बारेमा आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा सानो ओभरभ्यू यो च्याप्टरको दिन चाहे। सबैभन्दा सुरुमा चाहिँ हामी इलेक्ट्रिक चार्ज भनेको के हो त्यसको डेफिनेसनको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि विल बी डिस्कसिङ अबाउट त्यही इलेक्ट्रिक चार्जेसको प्रपर्टिजहरू के कस्ता हुनेछन् र जसरी कि हामी एउटा बडीलाई चार्ज गर्न सक्छौँ हैन। सो त्यो बडीलाई चार्ज गर्ने जुन मेथड्स अफ फ्रिक्सन हैन, इन्डक्सन, कन्डक्सन हो त्यसको बारेमा पढ्नेछौँ र यही मेथड अफ चार्जिङमै म तपाईहरुलाई एउटा नयाँ टपिक जस्तै हामी इलेक्ट्रोस्ट्याटिक इन्डक्सन पनि भन्ने गर्छौँ। यो इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको एउटा सानो आइडिया त्यही टपिकमै दिनेछु र त्यसपछि हामी लास्टमा कुलम्स लको डेरिभेसन गर्दै त्यसको डिफ्रेन्ट केसेसहरूको बारेमा डिस्कस गर्नेछौँ। सो यो त भयो च्याप्टरको एउटा सानो ओभरभ्यू। अब लेट्स स्टार्ट द भिडियो। सो सबैभन्दा सुरुमा चाहिँ हामी इलेक्ट्रिक चार्जको बारेमा कुरा गरौँ है त। जब पनि हामी कुनै पनि दुईटा अब्जेक्टलाई, यदि यहाँनेरि छ अब्जेक्ट 1 र अर्को छ अब्जेक्ट 2, यदि यो दुईटा अब्जेक्टसँग मास छ भने नि यो दुईटाको बिचमा के हुन्छ, एउटा एट्र्याक्सन फोर्स हुन्छ र यो तपाईहरुले क्लास 10 मा पनि पढिसक्नु भएको छ हैन। क्लास 10 मा पनि तपाईहरुले यसको बारेमा पढिसक्नु भएको छ कि यदि कुनै पनि दुईटा अब्जेक्टको बिचमा यदि हामीले कुनै पनि दुईटा अब्जेक्ट जसको दुईटा डिफ्रेन्ट मासेस ल्यायौँ भने या मास भएको कुनै पनि दुईटा अब्जेक्टलाई हामीले अलिकति छेउमा राखिदियौँ या अलिकति टाढै राख्यौँ भने पनि तिनीहरूको बिचमा एउटा फोर्स हुने गर्छ जसलाई हामी ग्रेभिटेसनल फोर्स भन्ने गर्छौँ र जुन चाहिँ एक तरिकाबाट सिर्फ एट्र्याक्टिभ फोर्स मात्र हो, जुन चाहिँ एक तरिकाबाट के हो, एट्र्याक्टिभ फोर्स मात्र हो। तर जब हामीले कुनै पनि दुईटा अब्जेक्टलाई एक दुसराको छेउमा राख्यौँ नि तब हामीले देख्यौँ कि कुनै पनि दुईटा अब्जेक्ट एक दुसरासँग एट्र्याक्ट गर्छ, ठिक छ, तर त्यो एट्र्याक्ट गर्नुको साथसाथै कुनै पनि दुईटा अब्जेक्ट एक दुसरासँग रिपेल पनि गर्छ क्या। अब यदि एट्र्याक्ट गर्नुको पछाडिको रिजन मास हो, अब यदि मास मात्र यदि कुनै पनि अब्जेक्टसँग थियो भने त त्यो त एट्र्याक्ट मात्र गर्नु पर्थ्यो, तर कुनै पनि दुईटा अब्जेक्ट त एक दुसरासँग रिपेल पनि गरिरहेछ। सो यो रिपेल गर्नुको पछाडिको लोजिक के हो भन्दै खोज्दै जाँदा चाहिँ कुनै पनि दुईटा अब्जेक्टको बिचमा मासको साथसाथै अर्को एउटा फन्डामेन्टल फिजिकल क्वान्टिटी हुँदो रहेछ जसलाई हामी चार्ज भन्ने गर्दछौँ क्या। र यदि कुनै पनि दुईटा अब्जेक्टसँग चार्ज छ भने त्यो दुईटा अब्जेक्ट एक दुसरासँग एट्र्याक्ट त गर्छ तर रिपेल पनि गर्छ र यो दुईटा चार्जको कारणले गर्दाखेरि यो दुईटा अब्जेक्टको बिचमा एउटा फोर्स हुन्छ हैन, जसलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने गर्छौँ। जसरी यो एकदम गाह्रो कुरा होइन एकदम सिम्पल कुरा हो। जसरी तपाईहरुले क्लास 10 मा पढ्नुभयो कि कुनै पनि दुईटा अब्जेक्टको बिचमा मास छ भने ग्रेभिटेसनल फोर्स हुन्छ, त्यसरी नै क्लास 11 मा तपाईले यो च्याप्टरमा पढ्नुहुन्छ कि कुनै पनि दुईटा अब्जेक्टको बिचमा यदि चार्ज छ भने त्यहाँनेरि इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ भनेर। र इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ एट्र्याक्टको साथसाथै रिपेल पनि गर्छ। ग्रेभिटेसनल फोर्स के गर्थ्यो, एट्र्याक्ट मात्र गर्थ्यो, तर इलेक्ट्रोस्ट्याटिक फोर्स के पनि गर्छ, एट्र्याक्ट र रिपेल पनि गर्छ। र यदि कुनै पनि दुईटा अब्जेक्टसँग मास छ भने तिनीहरूको बिचमा ग्रेभिटेसनल फोर्स हुँदो रहेछ। सो त्यसरी नै यदि कुनै पनि दुईटा अब्जेक्टको बिचमा चार्ज छ भने चाहिँ त्यो दुईटा एक दुसरासँग एट्र्याक्ट र रिपेल पनि गर्दो रहेछ। अब तपाईलाई लाग्यो होला कि यो चार्ज भनेको चाहिँ के हो त? चार्ज भनेको बेसिकली चार्जको कुरा गर्नुपर्दा नि चार्ज भनेको एउटा यस्तो प्रपर्टी अफ म्याटर हो हैन, कुनै पनि अब्जेक्टमा प्रेजेन्ट भएको एउटा यस्तो प्रपर्टी जसको कारणले गर्दाखेरि चाहिँ कुनै पनि दुईटा अब्जेक्टको बिचमा एट्र्याक्सन या रिपल्सन फोर्स फिल हुने गर्दछ क्या। यदि कुनै पनि दुईटा अब्जेक्टले एट्र्याक्टिभ या रिपल्सिभ फोर्स फिल गर्छ भने त्यो प्रपर्टी अफ म्याटरलाई नै हामी के भन्छौँ, चार्ज भन्ने गर्छौँ। तपाईहरुको सजिलोको लागि मैले यहाँ डेफिनेसन पनि लेख्न आँटेको छु र यसको जुन डेफिनेसन या नोट भन्नु तपाईले त्यो भिडियोको डिस्क्रिप्सनमा पनि भेट्नुहुनेछ है त। चार्ज इज अ प्रपर्टी अफ म्याटर ड्यू टु विच इट एक्सपिरियन्स अ फोर्स इन इलेक्ट्रिक फिल्ड। सो चार्ज भनेको चाहिँ एउटा यस्तो प्रपर्टी हो हैन म्याटरको, जसको कारणले गर्दाखेरि कुनै पनि दुईटा अब्जेक्ट एक दुसरासँग के गर्छ, एट्र्याक्ट या रिपेल गर्न सक्छ या कुनै पनि दुईटा अब्जेक्टले फोर्स फिल गर्ने गर्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स इलेक्ट्रिक फिल्डमा फिल गर्ने गर्छ। यो इलेक्ट्रिक फिल्डको कुरा म दोस्रो च्याप्टरमा कुरा गर्नेछु हैन। सो यो च्याप्टरमा चाहिँ विल नट बी टकिङ अबाउट इलेक्ट्रिक फिल्ड। जब पनि म चार्जको कुरा गर्ने गर्छु नि देन चार्ज भनेको बेसिकली दुई प्रकारको हुन्छ क्या। चार्ज भनेको बेसिकली के दुई प्रकारको हुन्छ, एउटा भनेको पोजिटिभ र अर्को भनेको नेगेटिभ। अब तपाईहरु सबलाई थाहा नै छ कुनै पनि यदि एउटा अब्जेक्टलाई लिने हो भने
त्यो अब्जेक्ट त एउटा साना साना एटमहरू मिलेर बनेको हुन्छ। कुनै पनि अब्जेक्ट केबाट मिलेर बनेको हुन्छ? साना साना एटम मिलेर बनेको हुन्छ। अब यो एउटा एटमलाई मैले यो अब्जेक्टबाट झिकेर यसको स्ट्रक्चर बनाउन थालेँ भने एटमिक स्ट्रक्चर त कुनै पनि इलिमेन्ट कुनै पनि अब्जेक्टभित्र रहेको त्यो एटमको त यस्तै नै हुन्छ एटमिक स्ट्रक्चर, होइन? र अभियसली यो एटमको सबैभन्दा बाहिरको सेललाई हामी भ्यालेन्स सेल भन्ने गर्छौँ र भ्यालेन्स सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई हामी के भन्ने गर्छौँ? भ्यालेन्स इलेक्ट्रोन भन्ने गर्छौँ। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने धेरैजनाले पोजिटिभ चार्ज सुन्ने बित्तिकै के अनुमान लाउँछन् भने त्यो चार्ज रहेछ जोसँग सिप प्रोटोन रहेछ भन्ने कुरा बुझ्छन् क्या। तर उनीहरूलाई यो थाहा छ या छैन, प्रोटोन भन्ने कुरा त जहिले पनि न्युक्लियसको भित्रपट्टि हुन्छ नि त। न्युक्लियसको भित्र प्रोटोन हुन्छ र यो बाहिरको सेलमा पो इलेक्ट्रोन हुने गर्दछ त। सो अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन प्रोटोन न्युक्लियसको भित्र छ यो प्रोटोनलाई हामीले निकाल्नको लागि त एकदमै हाई इनर्जी चाहिने गर्दछ, जुन चाहिँ एउटा नर्मल कन्डिसनमा त्यति पोसिबल पनि छैन। तर यदि इलेक्ट्रोनको कुरा गर्ने हो भने त यसले अलिकति इनर्जी पाउन साथ यो एक्साइट भएर यहाँबाट निक्लिहाल्छ, होइन? र इलेक्ट्रोन त सजिलै के हुन्छ? ट्रान्सफर हुन्छ र हामीलाई इलेक्ट्रोनलाई निकाल्नको लागि प्रोटोनको जस्तो हाइएस्ट इनर्जी पनि चाहिँदैन। त्यसै कारणले गर्दाखेरि यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई लस गर्छ भने त्यो पोजिटिभली चार्ज बडी भयो र यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई गेन गर्छ भने त्यो के बडी भयो? नेगेटिभली चार्ज बडी भयो। सो त्यसरी नै अर्को एउटा टाइप भनेर कतिजना बुझ्ने गर्छन्, तर यो एउटा टाइप चाहिँ होइन है। चार्ज सिप दुई प्रकारको मात्र हुन्छ नि। चार्ज भनेको पोजिटिभ र नेगेटिभ मात्र हुन्छ, न्युट्रल कहिले पनि हुँदैन। सो न्युट्रल भनेको चाहिँ एउटा यस्तो कन्डिसन हो, होइन? यो टाइप अफ चार्ज होइन, बल्कि एउटा कन्डिसन हो जसमा चाहिँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज इक्वल हुन्छ। जस्तै कुनै पनि मैले एउटा बडी माने जसमा चाहिँ यदि पोजिटिभ चार्ज र नम्बर अफ नेगेटिभ चार्ज इक्वल छ भने चाहिँ त्यो बडीलाई हामी न्युट्रल बडी भन्ने गर्छौँ। अघिकै एक दुईवटा बेसिक कुराहरू मैले यहाँनिर लेखिदिएको पनि छु, होइन? र यो तपाईँहरूले नोटमा डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा चाहिँ इलेक्ट्रिसिटी र इलेक्ट्रोस्ट्याटिक्सको कुरा आएको छ। सो ब्रान्च अफ फिजिक्स जुन चाहिँ स्टेसनरी चार्ज, जुन चार्ज रेस्टमा हुन्छ नि हो, त्यसको बारेमा डिल गर्ने ब्रान्च अफ फिजिक्सलाई हामी इलेक्ट्रोस्ट्याटिक भन्ने गर्छौँ। र ब्रान्च अफ फिजिक्स जुन चाहिँ कुनै पनि चार्ज यदि मोसनमा छ भने यदि त्योसँग डिल गर्ने जुन ब्रान्च अफ फिजिक्स छ त्यसलाई हामी इलेक्ट्रिसिटी भन्ने गर्छौँ। अहिले चाहिँ हामी कुनै पनि चार्ज जुन छ नि, चार्ज भनेको के हो अहिले मैले भनिहालेँ। सो यो जुन चार्ज छ यदि यो रेस्टमा छ भने चाहिँ यसको बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्सलाई हामी के भन्छौँ? इलेक्ट्रोस्ट्याटिक भन्ने गर्छौँ। र यही इलेक्ट्रोस्ट्याटिकको बारेमा चाहिँ हामी अहिले पढिरहेछौँ, होइन? र इलेक्ट्रिक चार्जको डिफिनेसन यहाँ पनि छ। द प्रोपर्टी अफ म्याटर ड्यू टु विच इट एक्सपिरियन्स अ फोर्स इन इलेक्ट्रिक फिल्ड इज कल्ड इलेक्ट्रिक चार्ज भनेर। र यसको बारेमा मैले अघि तपाईँलाई बुझाइ पनि हालेँ। अब जस्तै मैले तपाईँलाई अघि नै भने यदि कुनै पनि बडी पोजिटिभली चार्ज छ भने त्यसले एउटा इलेक्ट्रोन या त्यसले कुनै पनि इलेक्ट्रोनलाई लस गर्यो भने त्यो पोजिटिभली चार्ज बडी भयो। तर यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई गेन गर्यो भने त्यो के हुन्छ? नेगेटिभली चार्ज बडी हुने गर्छ। सो त्यसै कारणले गर्दाखेरि यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई लस गर्दैछ भने त्यसले 1.6 × 10⁻⁹ कुलमलाई के गर्यो? लस गर्यो। तर यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई गेन गर्दैछ भने त्यसले 1.6 × 10⁻⁹ कुलमलाई के गर्यो? त्यसले 1.96 × 10⁻⁹ कुलमलाई गेन गर्यो। सो तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ क्या। जस्तै एउटा बडी छ, होइन, ए। अब यदि यो बडीले 5वटा इलेक्ट्रोनलाई लस गर्यो भने यसले कतिवटा चार्ज चाहिँ लस गर्यो त? यसले 5 × 1.6 × 10⁻⁹ कुलम चार्जलाई के गर्यो? लस गर्यो। तर यदि त्यसकै केसमा एउटा कुनै पनि बडी छ बी जसले चाहिँ 6वटा इलेक्ट्रोनलाई गेन गरिदियो भने त्यसले 6 × 1.6 × 10⁻⁹ कुलमलाई के गर्यो? त्यसले यति कुलम इनर्जीलाई चाहिँ के गर्यो? गेन गर्यो। र अघिदेखि मैले कुलम भनिरहेको छु, एसआई युनिट चाहिँ चार्जको कुलम हुने गर्दछ, होइन? र यदि तपाईँहरूले यति बेसिक कुरा बुझ्नुभयो भने म अब अलिकति अगाडि बढ्छु। अब चाहिँ हामी इलेक्ट्रिक चार्जको केही प्रपर्टिजको बारेमा डिस्कस गर्नेछौँ, होइन? सबैभन्दा पहिलो प्रपर्टीले के भनेको भने अब जस्तै मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, यो जुन इलेक्ट्रिक चार्ज छ यो दुईवटा एक दुसरासँग के गर्छ? एट्र्याक्ट गर्नुको साथसाथै रिपेल गर्छ। तर रिपेल चाहिँ कतिखेर गर्छ र एट्र्याक्ट चाहिँ कतिखेर गर्छ त? यदि कुनै पनि दुईवटा बडीको चार्ज के छ? सेम छ भने त्यो दुईवटा एक दुसरासँग के गर्छ? रिपेल गर्छ। यदि कुनै पनि दुईवटा बडीको चार्ज सेम छ भने त्यो दुईवटा एक दुसरासँग रिपेल
गर्छ र यदि डिफ्रेन्ट चार्ज छ भने तिनीहरू एक दुसरासँग के गर्छन् एट्र्याक्ट गर्ने गर्छन्। यो भयो हाम्रो पहिलो प्रपर्टी। लाइक चार्ज रिपेल गर्छ, अनलाइक चार्ज एट्र्याक्ट गर्छ। र यहाँनिर लेखिएको छ कि इलेक्ट्रिक चार्ज भनेको एउटा स्केलर फिजिकल क्वान्टिटी हो होइन। तपाईँले पढ्नु पनि भयो होला। बेसिकली फिजिकल क्वान्टिटी भन्ने बित्तिकै दुई प्रकारको हुन्छ, एउटा भनेको स्केलर र अर्को भनेको के भेक्टर। स्केलर भनेको त्यो फिजिकल क्वान्टिटी हो जसलाई रिप्रेजेन्ट गर्नको लागि सिर्फ म्याग्निट्युड भए पुग्छ र चार्ज भनेको चाहिँ एउटा स्केलर फिजिकल क्वान्टिटी हो। यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीलाई डाइरेक्सन चाहिँदैन र त्यो डाइरेक्सनको कुरा चाहिँ इलेक्ट्रिक फिल्डमा आउँछ होइन। र त्यो चाहिँ इलेक्ट्रिक फिल्डकै कारणले गर्दाखेरि कुनै पनि चार्जले एउटा डाइरेक्सन पाउँछ, जसको कुरा चाहिँ हामी अगाडिको च्याप्टरमा गर्ने नै छौँ। र यहाँनिर मैले अर्को एउटा प्रपर्टी पनि लेखिदिएको छु, चार्ज विल बी द इन्टिग्रल मल्टिपल अफ इलेक्ट्रोन। सो यो चाहिँ बहुत ही इम्पोर्टेन्ट पोइन्ट हो होइन। यो पोइन्टमा चाहिँ क्वेसन पनि सोधेको छ, मैले यहाँ अन्डरलाइन पनि गरिदिएको छु। यसले भन्न खोजेको कुरा चाहिँ के हो भने यसलाई कतिवटा ठाउँमा क्वान्टाइजेसन अफ चार्ज भनेर पनि भनेको हुन्छ होइन। बुकुदी यहाँ क्वान्टाइजेसन अफ चार्ज लेखिदिएको हुन्छ। सो यसले भन्न चाहिँ के खोजेको भने यदि कुनै पनि बडी छ, यदि मैले एउटा बडी माने होइन, मैले कुनै पनि एउटा बडी माने ए। अब यदि यो बडी ए छ, अर्कोतिर छ बडी बी, यदि यो बडीले केही इलेक्ट्रोनलाई लस गर्दैछ देन यसले चाहिँ इलेक्ट्रोनलाई यदि लस गर्दैछ भने त्यो 5 इलेक्ट्रोन हुन सक्ला, त्यो 7 इलेक्ट्रोन हुन सक्ला। त्यसले जहिले पनि एउटा इन्ट्रिगल नम्बरलाई चाहिँ रिप्रेजेन्ट गरेरै लस गर्छ क्या। जस्तै यो बडीले बीले कुनै इलेक्ट्रोनलाई गेन गर्दैछ भने यसले 8वटा इलेक्ट्रोन गर्ला, 10वटा इलेक्ट्रोन गेन गर्ला, तर यसले कहिले पनि 10.25 इलेक्ट्रोनलाई गेन गर्न सक्दैन। या यो जुन पोइन्टमा आउँछ नि, यो पोइन्ट भ्यालुको इलेक्ट्रोनलाई चाहिँ कहिले पनि यो बडीले के गर्न सक्दैन, गेन या लस गर्न सक्दैन। किन भन्दा इलेक्ट्रोन ब्रेक गर्न सकिँदैन भन्ने कुरा चाहिँ यसले भनेको क्या। क्वान्टाइजेसन अफ चार्जले के भनेको भने यदि कुनै पनि दुईवटा बडीले इलेक्ट्रोनलाई लस या गेन गर्दैछ भने त्यो जहिले पनि इन्टिग्रल भ्यालुमा लस गर्छ, कहिले पनि डेसिमल भ्यालुमा लस गर्दैन भनेको। सो यसको एउटा फर्मुला पनि हुन्छ होइन, Q इजिकल्स टु प्लस माइनस एनी। यदि कुनै पनि बडीले प्लस माइनस एनी चाहिँ किन भनेको भने यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई लस गर्दैछ भने त्यसमा पोजिटिभ चार्ज आयो प्लस एनी होइन। र अभियसली यदि कुनै पनि बडीले इलेक्ट्रोनलाई के गर्दैछ, गेन गर्दैछ भने त्यसमा नेगेटिभ चार्ज आयो माइनस एनी। सो यो तपाईँहरूले बुझ्नुभयो होला। र थर्ड पोइन्टले के भनेको भने यदि कुनै पनि चार्ज हामीसँग छ, पोजिटिभ एउटा चार्ज छ या नेगेटिभ चार्ज भनौँ, यदि यो चार्जलाई मैले एकदमै हाई स्पिडमा लगेँ होइन, त्यही पनि यसको जुन यदि यसको चार्ज 5 कुलम छ भने यसको जुन यो म्याग्निट्युड अफ चार्ज छ नि, यसलाई जतिसुकै हाई स्पिडमा कुदाए पनि यसमा केही फरक पर्दैन भनेको क्या यो प्रपर्टी, थर्ड नम्बरको प्रपर्टीले। र फोर्थ नम्बरको प्रपर्टीले चाहिँ के भनेको भने, र म तपाईँहरूलाई यो फोर्थ प्रपर्टीको साथसाथै एउटा एडिसनल इन्फर्मेसन पनि दिन्छु जुन चाहिँ तपाईँले 12मा गएर म्याग्नेटिजममा पनि पढिहाल्नुहुन्छ होइन, जानिराख्नु होला। जस्तै एउटा कुनै पनि पोजिटिभ चार्ज छ भने नि, र यदि यो पोजिटिभ चार्ज चाहिँ रेस्टमा छ, यदि यो पोजिटिभ चार्ज चाहिँ केमा छ, रेस्टमा छ भने या यसको भेलोसिटी 0 छ भने चाहिँ त्यो के हुन्छ भने यसले चाहिँ सिर्फ इलेक्ट्रिक फिल्डलाई प्रड्युस गर्न सक्छ क्या। अब यो इलेक्ट्रिक फिल्ड भनिरहेको छु, यो इलेक्ट्रिक फिल्डको बारेमा चाहिँ म दोस्रो च्याप्टरमै कुरा गर्छु होइन। सो यो एउटा इलेक्ट्रिक फिल्ड भनेको चाहिँ एउटा ग्राभिटेसनल फिल्ड जस्तै हुन्छ केही भन्ने कुरा तपाईँ बुझिराख्नु, म तपाईँलाई दोस्रो च्याप्टरमा बुझाइ नै हाल्छु। यो जुन पोजिटिभ चार्ज छ जुन चाहिँ रेस्टमा छ नि, एउटा जुन पोजिटिभ चार्ज रेस्टमा छ त्यसको भेलोसिटी 0 छ भने त्यसले के गर्न सक्छ, त्यसले सिर्फ इलेक्ट्रिक फिल्डलाई मात्र प्रड्युस गर्न सक्छ। तर त्यसरी नै एउटा हामीसँग पोजिटिभ चार्जै छ तर त्यो चाहिँ एउटा युनिफर्म भेलोसिटीको साथ मुभ गरिरहेको छ। एउटा कुनै पनि पोजिटिभ या नेगेटिभ या कुनै पनि चार्ज यदि एउटा युनिफर्म भेलोसिटीको साथ मुभ गरिरहेको छ भने चाहिँ त्यसले एउटा म्याग्नेटिक फिल्ड पनि प्रड्युस गर्न सक्छ क्या। त्यसले एउटा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। त्यसले के प्रड्युस गर्छ, त्यसले एउटा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अब यहाँनिर यदि कुनै पनि एउटा यस्तो चार्ज छ जुन चाहिँ एउटा नन युनिफर्म भेलोसिटीको साथ मुभ गरिरहेको छ भने त्यसले इलेक्ट्रिक फिल्ड को साथसाथै म्याग्नेटिक फिल्ड दुईटैलाई प्रड्युस गर्ने गर्छ। त्यसले के गर्न सक्छ, त्यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड त प्रड्युस गर्छ तर त्यसले केही इनर्जीलाई रेडिएट पनि गर्दछ। त्यसले केही इनर्जीलाई के पनि गर्दछ, त्यसले केही इनर्जीलाई रेडिएट पनि गर्दछ। र तपाईँहरूले बुझ्नै भयो होला, यदि कुनै पनि एउटा चार्ज छ, यदि यो चार्जमा मैले फोर्स लाएँ भने यसमा एसेलेरेसन हुन्छ। किन भन्दाखेरि न्युटनको सेकेन्ड लले यही भन्छ, एसेलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स। यदि फोर्स लायो भने न एसेलेरेसन हुन्छ। र यदि यो कुनै पनि अब्जेक्टमा मैले
फोर्स लगाइदिएँ भने त्यसमा एसेलेरेसन हुन्छ र यदि यो चार्जमा मैले फोर्स लगाएर एसेलेरेसन भयो भने चाहिँ यसले केही इनर्जीलाई के गर्छ रेडिएट गरिदिन्छ अरे मतलब केही न केही इनर्जीलाई चाहिँ यसले फ्यालिदिन्छ पनि अरे। सो अब चाहिँ हामी एउटा नयाँ टपिकतर्फ मुभ गरौँ होइन मेथड अफ चार्जिङको बारेमा भनेर। मेथड अफ चार्जिङ भनेको चाहिँ के हो भने कुनै पनि इलेक्ट्रिक चार्ज या कुनै पनि बडी छ भने त्यसलाई कसरी चार्ज गर्न सकिन्छ सो त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सो बेसिकली यदि तपाईँ कुनै पनि बडी छ भने त्यसलाई 3 तरिकाबाट चार्ज गर्न सक्नुहुन्छ होइन। एउटा भनेको फ्रिक्सन, अर्को भनेको कन्डक्सन र त्यसपछि के को कुरा आउँछ त्यसपछि कुरा आउँछ इन्डक्सनको। र यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट मध्ये मेथड अफ चार्जिङ अफ इन्डक्सन भनेर चाहिँ एक्जाममा सोधि पनि राख्छ होइन। सो इन्डक्सन जुन यो मेथड छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, सो एकदमै ध्यान दिएर पनि सुन्नु होला। सबैभन्दा सुरुमा चाहिँ हामी फ्रिक्सनको कुरा गर्नेछौँ। सो जस्तै मसँग एउटा कुनै पनि बडी छ ए, यदि मसँग कुनै पनि एउटा बडी के छ ए छ र मसँग अर्को एउटा बडी छ बी। अब फ्रिक्सन भनेको त रब गरेरै हुने गर्छ होइन। देन जब पनि यो दुईवटा बडीलाई म रब गर्छु एक दुसरासँग तब मैले माने कि एउटा बडीसँग चाहिँ जुन यो इलेक्ट्रोन हुन्छ नि, जस्तै एटमको स्ट्रक्चरमा यो भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोन चाहिँ ए भन्ने बडीमा अलिकति के छ लुजली बाउन्ड छ। ए भन्ने बडीमा यो जुन भ्यालेन्स इलेक्ट्रोन छ त्यो के छ अलिकति लुजली बाउन्ड छ। तर ए को कम्पेयरमा चाहिँ बी भन्ने बडीमा के छ यो भ्यालेन्स इलेक्ट्रोन अलिकति टाइटली बाउन्ड छ। अब जब पनि म दुईवटा बडी ए र बीलाई रब गर्छु तब त्यो लुजली बाउन्ड इलेक्ट्रोन त एबाट सजिलै छुट्छ र बीले के गर्छ त्यसलाई गेन गर्छ। र यदि यो दुईवटालाई मैले रब गर्दा एले के गर्यो इलेक्ट्रोनलाई लस गर्यो, बीले इलेक्ट्रोनलाई गेन गर्यो भने यहाँ त चार्ज ट्रान्सफर भयो। सो जब पनि म कुनै पनि दुईवटा अब्जेक्टलाई एक दुसरासँग रब गर्छु नि त्यहाँनिर क्रिएट हुन्छ फ्रिक्सन। फ्रिक्सनको कारणले सजिलै एउटाले इलेक्ट्रोनलाई लस गर्छ अर्कोले इलेक्ट्रोनलाई गेन गर्छ र यही नै हो मेथड अफ चार्जिङ अफ फ्रिक्सन होइन। यसमा त्यस्तो खतरा कुरा केही नै छैन र यहाँ पनि मैले तपाईँहरूलाई नोट गर्न सजिलो होस् भनेर त्यही नै लेखिदिएको छु र तपाईँ नोट पनि बनाउनु होला यहीँबाट होइन। जब पनि कुनै दुईवटा बडीलाई रब गर्छौँ तब फ्रिक्सनले इलेक्ट्रोनको कजलाई ट्रान्सफर गर्छ। सो यहाँनिर मैले एउटा फिगर लिएको छु। जस्तै मैले यहाँनिर दुईवटा एउटा न्युट्रल बडीलाई कन्सिडर गरेको छु। न्युट्रल बडी भन्ने बित्तिकै अघि मैले भनिहालेँ पोजिटिभ नेगेटिभ के छ इक्वल छ, पोजिटिभ र नेगेटिभ चार्ज इक्वल छ भने त्यो के भयो त्यो न्युट्रल बडी भयो। अब यहाँनिर चाहिँ क्लोथसँग पनि क्लोथ पनि एउटा न्युट्रल बडी हो र यो रड पनि के हो एउटा न्युट्रल बडी हो। अब यो क्लोथ र रड दुइटै न्युट्रल बडी हो, यो दुइटालाई मैले के गरेँ एक दुसरासँग रब गरिदिएँ तब चाहिँ पोजिटिभ चार्ज चाहिँ त्यो रडमा आइदियो र नेगेटिभ चार्ज जति थियो त्यो सबै केमा गइदियो त्यो क्लोथमा गइदियो। त्यसै कारणले गर्दाखेरि यो क्लोथ के भयो नेगेटिभली चार्ज भयो र यो रड के भयो पोजिटिभली चार्ज भयो। सो यो नै हो फ्रिक्सन भनेको। यसको बारेमा एक्जाममा त्यति सोध्दैन तर गिभ रिजनमा कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर आई थिङ्क तपाईँहरूले बुझ्नु पनि भयो होला। यति तपाईँहरूले जान्नुभयो भने द्याट इज मोर देन इनफ। तपाईँहरूले फ्रिक्सनमा चाहिँ दुईवटा अब्जेक्टलाई चार्ज गर्नुहुन्थ्यो दुईवटा अब्जेक्टलाई रब गरेर। सो त्यसरी नै इन्डक्सन भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ तपाईँहरूले कुनै पनि दुईवटा अब्जेक्टलाई चार्ज त गर्नुहुन्छ तर टच पनि नगरिकन, रब त गर्न टाढा होस् तर टच पनि नगरिकन यदि हामी दुईवटा अब्जेक्टलाई चार्ज गर्न सक्छौँ भने त्यो प्रोसेसलाई हामी इन्डक्सन भन्ने गर्छौँ होइन। सो इन्डक्सन चाहिँ दुई तरिकाले हुन्छ र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ। सो ध्यान दिएर सुन्नु होला होइन। सो इन्डक्सन गर्नको लागि चाहिँ या त म कुनै पनि बडीलाई नेगेटिभली चार्ज पनि गर्न सक्छु होइन र कुनै पनि बडीलाई म पोजिटिभली चार्ज पनि गर्न सक्छु इन्डक्सन मेथडको थ्रुबाट। सो सबैभन्दा सुरुमा चाहिँ हामी कुनै पनि बडीलाई नेगेटिभली चार्ज गरेर हेर्ने गर्छौँ। चार्जिङ अफ अ बडी नेगेटिभली बाई इन्डक्सन। मैले तपाईँलाई अघि नै भनिसकेँ हामी इन्डक्सनलाई चाहिँ इन्डक्सनको मेथडबाट चाहिँ हामी कुनै पनि बडीलाई नेगेटिभली चार्ज पनि गर्न सक्छौँ र पोजिटिभली चार्ज पनि गर्न सक्छौँ। सो सबैभन्दा सुरुमा चाहिँ हामी कुनै पनि बडीलाई नेगेटिभली चार्ज गरेर हेर्छौँ होइन। सो यसको लागि सबभन्दा सुरुमा तपाईँहरूले यदि यो एक्जाममा सोध्यो भने तपाईँले फिगर नै बनाउनु पर्ने हुन्छ र स्टेप बाई स्टेप एक्सप्लेन गर्नुपर्ने हुन्छ। म फिगर बनाएर तपाईँहरूलाई एकदम सिम्पलेस्ट वेमा बुझाएर यहाँ देखाउने छु। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर नि एउटा कन्डक्टर कन्सिडर गर्छु है। सबैभन्दा सुरु स्टेपमा चाहिँ म एउटा के गर्छु कन्डक्टर
के गर्छु कन्डक्टर कन्सिडर गर्छु र यो कन्डक्टरलाई चाहिँ म इन्सुलेटिङ प्याडमा जोडिदिन्छु। अब यसलाई चाहिँ म किन इन्सुलेटिङ प्याडमा जोडेको भन्दाखेरि जुन यसमा प्रेजेन्ट यो कन्डक्टरमा त अब फ्री इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छन्। अब यो जुन कन्डक्टरमा जुन चाहिँ फ्री इलेक्ट्रोन प्रेजेन्ट छ नि यदि यसलाई इन्सुलेटरसँग जोडेन भने त्यो त सजिलैसँग अर्थिङ भएर त्यो इलेक्ट्रोन त सजिलै जान्छ। त्यसै कारणले गर्दाखेरि यो कन्डक्टरलाई म केसँग जोड्छु इन्सुलेटिङ प्याडसँग जोड्छु। अब यहाँनिर यो जुन कन्डक्टर छ यो त मैले एउटा के गरेको छु न्युट्रल कन्सिडर गरेको छु। सो यो त भयो मेरो स्टेप 1 है। र स्टेप 1 मा तपाईहरूले अझै पनि एउटा के काम गर्नुपर्छ भने तपाईहरूले एउटा जुन पोजिटिभली चार्ज रड छ नि यदि तपाईहरू कुनै पनि स्पियरलाई या कन्डक्टरलाई नेगेटिभली चार्ज बनाउँदै हुनुहुन्छ इन्डक्सनबाट भने तपाईहरूले एउटा पोजिटिभली चार्ज रडलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अब यदि मैले यो पोजिटिभली चार्ज रडलाई यो न्युट्रल स्पियरको छेउमा ल्याइदिएँ भने यो जुन स्पियरमा प्रेजेन्ट भएको चार्ज छ नि यो कन्डक्टरमा प्रेजेन्ट भएको चार्ज त्यो के हुन्छ पोलराइज हुन्छ। भन्नुको अर्थ जस्तै यो एउटा स्पियर भयो भने यसको जुन यो पोजिटिभ चार्ज छ अब यो एउटा न्युट्रल स्पियरमा त पोजिटिभ र नेगेटिभ दुइटै चार्ज छ। त्यसै कारणले गर्दाखेरि जब पनि यो पोजिटिभ रडलाई म यो स्पियरको छेउमा ल्याउँछु तब यसमा प्रेजेन्ट भएको जुन नेगेटिभ चार्ज हुन्छ नि त्यो एट्र्याक्सनको कारणले यो स्पियरको छेउमा आउँछ र यसमा प्रेजेन्ट भएको पोजिटिभ चार्ज चाहिँ रिपल्सनको कारणले गर्दाखेरि यो स्पियरको पल्लो भागमा पुग्ने गर्छ। सो यो भयो मेरो स्टेप 1 जसमा चाहिँ मैले एउटा पोजिटिभली चार्ज रडलाई एउटा न्युट्रल स्पियरमा ल्याउँदा नेगेटिभ चार्ज एकतिर भयो पोजिटिभ चार्ज के भयो अर्कोतिर गयो। अब त्यसपछि मेरो स्टेप 2 भनेको चाहिँ के हुनेछ भने यो जुन स्पियर छ नि यो जुन स्पियर यो स्पियरलाई म के गरिदिन्छु अर्थिङ गरिदिन्छु। अब यहाँनिर अर्थिङ गर्दा चाहिँ कतिवटा बुकमा के भनेको हुन्छ भने यो पोजिटिभली चार्ज यहाँबाट सरेर मुनि गयो भनेको हुन्छ। तर अघि नै तपाईँलाई मैले भनिहालेँ पोजिटिभली चार्ज भनेको त इलेक्ट्रोन नभएको हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि मैले यो जुन कन्डक्टर छ यो कन्डक्टरलाई इन्सुलेटिङ प्याडमा जोडेर यदि अर्थिङ गरिदिएँ भने यो वायरको थ्रुबाट नि यो जुन अर्थमा प्रेजेन्ट भएको फ्री इलेक्ट्रोनहरू हुन्छ नि त्यो सजिलै यदि स्विच बन्द गर्यो भने फ्री इलेक्ट्रोन चाहिँ यो वायरको थ्रुबाट कन्डक्टरमा जान्छ र यदि यो फ्री इलेक्ट्रोन कन्डक्टरमा गयो भने यसमा प्रेजेन्ट भएको जुन यो पोजिटिभ चार्ज छ नि त्यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज इक्वल हुन्छ जसको कारणले गर्दाखेरि यसको यो जुन पोजिटिभ चार्ज जुन छ नि त्यो न्युट्रल भइदिन्छ र यसमा मात्र सिप के हुन्छ। अब स्टेप 3 को कुरा गर्ने हो भने चाहिँ यो जुन इलेक्ट्रोन फ्री इलेक्ट्रोन अर्थबाट यो जुन कन्डक्टरमा पुगिसक्यो इलेक्ट्रोन कन्डक्टरमा पुगिसकेको कारणले गर्दाखेरि सिप कन्डक्टरमा के मात्र हुन्छ सिप फ्री इलेक्ट्रोन मात्र हुन्छ र यो सिप के मात्र हुन्छ फ्री इलेक्ट्रोन मात्र हुन्छ। र यो जब स्टेप 4 मा म पुग्छु नि स्टेप 4 मा पुगिसकेपछि चाहिँ म यो जुन मैले यो रड लिएको छ नि यो रडलाई पनि के गरिदिन्छु म रिमुभ गरिदिन्छु। अब यदि मैले यो रडलाई पनि रिमुभ गरेँ भने यसमा के मात्र प्रेजेन्ट हुन्छ नेगेटिभ चार्ज मात्र प्रेजेन्ट हुन्छ। सो यसरी चाहिँ तपाईँ कुनै पनि कन्डक्टरलाई के गर्न सक्नुहुन्छ नेगेटिभली चार्ज इन्डक्सन मेथडको थ्रुबाट गर्न सक्नुहुन्छ। सो यसमा मैले त्यत्रो केही नै गरेको छुइनँ। सबैभन्दा सुरुमा मैले एउटा कन्डक्टर लिएँ इन्सुलेटिङ प्याडमा जोडिदिएँ। इन्सुलेटिङ प्याडमा किन जोडेँ किन भन्दाखेरि यो यसमा प्रेजेन्ट भएको फ्री इलेक्ट्रोन अर्थिङ भएर अर्थतिर नमुभ होस् भनेर। त्यसपछि जब यसलाई मैले पोजिटिभ चार्ज रडको यसको छेउमा ल्याएँ तब चार्ज के भयो पोलराइज भयो नेगेटिभ एकतिर आयो पोजिटिभ अर्कोतिर गयो। अब त्यसपछि मैले यो जुन पोजिटिभ चार्ज छ पोजिटिभ चार्जलाई हटाउनको लागि मैले के गर्थेँ अर्थिङ गरेँ। जब अर्थिङ गरेँ तब अर्थमा प्रेजेन्ट भएको फ्री इलेक्ट्रोन के भयो कन्डक्टरमा आयो र अर्थमा प्रेजेन्ट भएको फ्री इलेक्ट्रोन कन्डक्टरमा आइसकेपछि त इलेक्ट्रोनले नेगेटिभली चार्ज कन्टेन गरेको हुन्छ र यसमा भएको यसले यो जुन इलेक्ट्रोन जुन चाहिँ अर्थबाट आएको छ यो कन्डक्टरमा प्रेजेन्ट भएको पोजिटिभ चार्जलाई त यसले के गर्थ्यो न्युट्रलाइज गरिदियो। त्यसै कारणले गर्दाखेरि अब कन्डक्टरमा के मात्र रह्यो नेगेटिभ चार्ज मात्र रह्यो। अब त्यसपछि म यो जुन रड छ यसलाई हटाइदिन्छु। त्यसपछि कन्डक्टरमा सिप के मात्र रहन्छ नेगेटिभ चार्ज मात्र रहन्छ। सो यसरी नै तपाईहरू पोजिटिभ चार्ज पनि बनाउन सक्नुहुन्छ हैन। त्यसको लागि सबैभन्दा सुरुमा तपाईहरूले के गर्नुपर्छ भने स्टेप 1 अब इन्डक्सन मेथडको थ्रुबाट हामी कुनै पनि कन्डक्टरलाई चाहिँ पोजिटिभली चार्ज गर्दैछौँ है। अब त्यो गर्नको लागि सबैभन्दा सुरुमा मैले के गर्नु पर्यो एउटा न्युट्रल स्पियर लिनु पर्यो। त्यो न्युट्रल स्पियरलाई म इन्सुलेटिङ प्याडमा के गर्छु जोडिदिन्छु। अब मैले यदि यो कन्डक्टरलाई इन्सुलेटिङ प्याडको थ्रु हुँदै जोडिदिए भने त यहाँबाट फ्री इलेक्ट्रोन के गर्न सक्दैन मुभ गर्न सक्दैन कन्डक्टरमा भएको फ्री इलेक्ट्रोन के गर्न सक्दैन मुभ गर्न सक्दैन। अब त्यसपछि चाहिँ म एउटा के गर्छु नेगेटिभली चार्ज रडलाई यसको छेउमा ल्याउँछु। यसलाई मैले इन्सुलेटिङ प्याडमा जोडिदिएकै छ। अब मैले एउटा नेगेटिभली चार्ज रडलाई यसको छेउमा ल्याइदिएँ भने के हुन्छ
यो जुन न्युट्रल स्पियर छ यो न्युट्रल स्पियरमा प्रेजेन्ट भएको पोजिटिभ चार्ज र नेगेटिभ चार्ज के हुन्छ एक पोलराइज हुन्छ। अब यो जुन रड छ यो त नेगेटिभ छ जसको कारणले गर्दाखेरि कन्डक्टरमा प्रेजेन्ट भएको पोजिटिभ चार्ज एकतिर आउँछन् र कन्डक्टरमा प्रेजेन्ट भएको नेगेटिभ चार्ज के हुन्छ अर्कोतिर गइदिन्छन्। यसलाई भन्छौँ हामी चार्ज पोलराइज्ड भएको है। यसलाई पोलराइजेसन या पोलराइज भएको भन्छौँ होइन। चार्ज के भयो यहाँ चार्ज यहाँ गएर पोलराइज भयो मतलब पोजिटिभ एकतिर आयो नेगेटिभ चार्ज अर्कोतिर गयो यहाँ चार्ज पोलराइज भयो। अब स्टेप 2मा म यसलाई के गरिदिन्छु स्टेप 2मा जब चार्ज पोलराइज हुन्छ नि तब यसलाई म अर्थिङ गरिदिन्छु। के गरिदिन्छु अर्थिङ गरिदिन्छु जसको कारणले गर्दाखेरि यसमा प्रेजेन्ट भएको जुन यो नेगेटिभ चार्ज छ जुन चाहिँ इलेक्ट्रोनको कारणले हो यो नेगेटिभ चार्ज त सजिलै फ्लो गर्छ। अब यदि यो इलेक्ट्रोनमा प्रेजेन्ट भएको यो जुन नेगेटिभ चार्ज जुन छ त्यो यदि अर्थिङ गर्दा सजिलै फ्लो भयो भने यो एउटा स्पियरमा त के मात्र प्रेजेन्ट रह्यो यो स्पियरमा त सिर्फ पोजिटिभ चार्ज मात्र प्रेजेन्ट भयो नि त जसको कारणले गर्दाखेरि यो एउटा स्पियर जुन छ यो स्पियर त या यो कन्डक्टर त पोजिटिभली चार्ज भयो। सो इन्डक्सनको मेथडबाट तपाईँहरू यसरी चाहिँ कुनै पनि कन्डक्टरलाई पोजिटिभली या नेगेटिभली गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसरी फिगर बनाएर इक्जाममा त हुँदैन त्यसै कारणले गर्दाखेरि यसको लागि तपाईँहरूले केही न केही लेख्नुपर्छ जुन चाहिँ मैले यहाँनिर लेखिदिएको छु र यो तपाईँहरू नोटबाट जुन तपाईँहरूलाई डिस्क्रिप्सनमा नोट प्रोभाइड गरेको छ हो त्यहाँबाट यसलाई एसिस गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले यसरी नै फिगर बनाउनु पर्ने हुन्छ 4वटा यदि यो इक्जाममा सोधो भने 4वटा फिगर बनाइसकेपछि यसरी नै स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 भनेर लेख्नुपर्छ। यो चाहिँ तपाईँहरू नोटबाट एसिस गर्नु होला। मैले जे भने त्यही नै यहाँनिर पनि एक्सप्लेन गरिदिएको छ। सो अब अर्को मेथड भनेको चाहिँ कन्डक्सन हो होइन। अब यो कन्डक्सन भनेको चाहिँ त्यति इक्जाममा सोध्दैन त्यही पनि तपाईँहरू यसो जान्नको लागि याद राखिराख्नु धेरै नै सिम्पल छ। जस्तै मैले यहाँनिर एउटा के गरेँ कन्डक्टरलाई कन्सिडर गरेँ ए मैले अर्कोतिर कन्डक्टर के कन्सिडर गरेँ बी है। यदि यो कन्डक्टरलाई म एउटा स्विच बनाएर यदि यो दुईवटा कन्डक्टरलाई म जोड दिन्छु भने एउटा कन्डक्टरमा प्रेजेन्ट भएको फ्री इलेक्ट्रोन सजिलै अर्कोमा पुग्छ। अब यदि यहाँबाट इलेक्ट्रोन मुभ भयो भने के भयो बडी एउटा पोजिटिभ भयो अर्को नेगेटिभ भयो। सो कन्डक्सन भनेको चाहिँ बेसिकली के हो भने जस्तै फ्रिक्सन भनेको हामीले कुनै पनि दुईवटा बडीलाई रब गर्दाखेरि चार्ज ट्रान्सफर भयो भने त्यो फ्रिक्सन भयो। इन्डक्सन भनेको चाहिँ हामीले कुनै पनि दुईवटा बडीलाई टचै नगरिकन यदि चार्ज ट्रान्सफर गरायौँ भने त्यसलाई हामी के भन्छौँ त्यसलाई हामी भन्ने गर्छौँ इन्डक्सन। सो त्यसरी नै कन्डक्सन भनेको चाहिँ एउटा यस्तो मेथड हो होइन जसमा चाहिँ हामी कुनै पनि दुईवटा बडीलाई रब पनि गर्दैनौँ नछुवाई पनि होइन बल्कि त्यो दुईवटा बडीलाई टच गर्दै या एउटा कुनै पनि रड या कुनै पनि एउटा मिडियमको थ्रुबाट कुनै पनि दुईवटा बडीलाई चार्ज गराउँदै यदि त्यसमा चार्ज चाहिँ ट्रान्सफर हुन्छ भने त्यो मेथडलाई हामी के भन्ने गर्छौँ त्यो मेथडलाई हामी भन्ने गर्छौँ कन्डक्सन। सो अब चाहिँ मैले तपाईँहरूको लागि केही इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ 2 मार्क्समा अक्सर सोध्ने गर्छ गिभ रिजन भनेर त्यो लिएर आएको छु होइन। सो वी अब्टेन एक्सपिरियन्स द स्पार्क ड्युरिङ द विन्टर नाइट वेन रिमुभिङ द क्लोथ फ्रम आवर बडी। यसले चाहिँ के भनेको भने जब पनि हामी क्लोथ रिमुभ गर्छौँ आफ्नो बडीबाट त्यतिखेर चाहिँ हामीले एउटा स्पार्क देख्न सक्छौँ अरे होइन। त्यो चाहिँ के कारणले भएको भने जब पनि हामी आफ्नो बडीबाट क्लोथलाई रिमुभ गर्छौँ नि तब हाम्रो बडीमा प्रेजेन्ट भएको इलेक्ट्रोन त्यो क्लोथमा जान्छ क्या। फ्रिक्सनको कारणले गर्दाखेरि त्यो क्लोथ र हाम्रो बडीको बिच के हुन्छ त्यो क्लोथ जस्तै यो एउटा क्लोथ भयो होइन यो क्लोथ र हाम्रो बडी त के गर्छन् एक दुसरासँग रब गर्छन्। अब रब यदि भयो भने त्यहाँनिर के हुन्छ फ्रिक्सन हुन्छ। अब फ्रिक्सनको कारणले अघि मैले के भनेको थिएँ एउटा बडीमा के हुन्छ लुजली बाउन्ड इलेक्ट्रोन हुन्छ र अर्को बडीमा के हुन्छ अलिकति टाइटली बाउन्ड इलेक्ट्रोन हुन्छ। त्यो लुजली बाउन्ड इलेक्ट्रोन जुन चाहिँ हाम्रो बडीमा छ त्यो सजिलै क्लोथमा जान्छ र क्लोथ अलिकति टल्किन्छ। सो यसको कुरा चाहिँ यति नै हो होइन। र अर्को क्वेसन भनेको चाहिँ क्यान अ चार्ज बडी क्यान एट्र्याक्ट अनचार्ज बडी भनेको छ। सो यसको एन्सर चाहिँ यस हुन्छ होइन। एउटा कुनै पनि चार्ज बडीले चाहिँ अनचार्ज बडीलाई एट्र्याक्ट गर्न सक्छ किन भन्दाखेरि चाहिँ यसमा यो मेथड चाहिँ यसमा चाहिँ मैले तपाईँहरूलाई इन्डक्सनमा पनि देखाएको थिएँ होइन। एउटा कुनै पनि चार्ज पोजिटिभली चार्ज बडीलाई ल्याएर हामीले इन्डक्सन मेथडको थ्रुबाट पनि एउटा अनचार्ज बडीलाई चार्ज गरिरहेको थियौँ। त्यसै कारणले गर्दाखेरि एउटा कुनै पनि चार्ज बडीले चाहिँ अनचार्ज बडीलाई के गर्न सक्छ एट्र्याक्ट गर्न सक्छ। र अर्को भिडियोमा चाहिँ हामी कुलम्स लको बारेमा हेर्नेछौँ होइन। सो कुलम्स ल चाहिँ हामी यसको यही च्याप्टरको जुन सेकेन्ड पार्ट आउनेछ हो त्यसमा हेर्नेछौँ। सो स्टे ट्युन होइन। र अहिलेसम्म यदि तपाईँहरू भिडियो हेरेर बसिरहनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला।